बोडी टिभी सुनिराख्नुभएका, हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म न्यानोवटी गुरुमाबाट मङ्गल मैत्री कामना गर्दछु। आज म धर्ममित्र भनेको के हो, धर्ममित्रलाई कसरी हामीले साथ राख्नुपर्छ भन्ने बारे बताउने छु। यो के सन्दर्भमा आएको त? यो हो हाम्रो जीवन सुखमय बनाउनको लागि हामीलाई चाहिने 3 मित्रहरू, यानि कि 3 साथीहरू। के त? फेरि एकचोटि याद गरौँ। धनमित्र, जनमित्र, धर्ममित्र। अब धर्ममित्र बारे हामी सुनौँ। के हामीलाई धर्ममित्र आवश्यक छ त? यसो हेर्दा किन आवश्यक छ यो? हामीलाई धनमित्र पैसा भए पुगिहाल्छ, जनमित्र जनसमुदाय भए पुगिहाल्छ, धर्म किन त जस्तो लाग्छ, होइन त? तर हामीले विचार गरौँ, हाम्रो जीवनमा सम्पन्नता, धनले सम्पन्नता, परिवारले सम्पन्नता हुँदैमा सुख आउँछ त? यदि त्यो परिवारमा धर्म छैन भने के हुन्छ? स्वार्थ हुन्छ, विभेद हुन्छ, झै झगडा हुन्छ, कलुषित मन हुन्छ, होइन र? त्यसैले यी यस्ता मानसिक तनाव, मानसिक अशान्तिलाई हटाउनको लागि हामीलाई के आवश्यक छ? धर्ममित्रको नितान्त आवश्यक छ। अब धर्म भनेको के हो त? धर्मको परिभाषामा धारेटी इति धम्मो, धारण गर्ने, पालन गर्ने अथवा आचरण गर्नुपर्ने हुनाले नै यसलाई धर्म भनेको है। याद गर्नुहोस् है, धारेटी इति धम्मो, अथवा धारण गर्नुपर्ने, पालन गर्नुपर्ने, आचरण गर्नुपर्ने भएकोले नै यसलाई धर्म भनेको हो। धार्मिक मनोवृत्ति बनाउनलाई अथवा धार्मिक मनोवृत्ति भएका मान्छेसँग साथ बस्न पायो भने वा आफ्नो मन धार्मिक मनोवृत्ति भएमा के हुन्छ होला? पक्कै पनि त्यस्ता मान्छेहरूसँग बस्न पाएमा स्वार्थ होइन हुन्न होला, सहयोग भावना वृद्धि हुन्छ होला, काम पुरा गर्न सजिलो हुन्छ होला, त्यो आदि इत्यादि त हामीले समाजमा देख्दै आइरहेका छौँ। जसको मनमा धर्म हुन्छ उसँग काम गर्न सजिलो हुन्छ, जसको मनमा धर्म हुँदैन उसँग बस्नु परेमा हाम्रो जीवन दुःखदायी हुनेछ। अब हामी सुनौँ त भगवान बुद्धले धर्म कसरी गर्ने भन्ने कुरा कुन रूपमा बताइराख्नु भएको छ त भनेदेखि भगवान बुद्धको विचार अनुसार धर्म एकदमै आवश्यक छ। यो मात्र कसरी गर्छ त? मानव समुदायले मात्र धर्मलाई गर्न सकिन्छ, धर्मलाई वृद्धि गर्न सकिन्छ, न कि अरू समुदाय। त्यसैले उहाँले मानव समुदायलाई नै समात्नु भएको हो। अनि उहाँको भनाइअनुसार धर्मका 3 चरण छन्। कति चरण छन्? 3 चरण। के त ती? एउटा शील, अर्को समाधि, अर्को प्रज्ञा। जुनसुकै बुद्ध वचनमा, बुद्धको उपदेशमा यी 3 शील, समाधि, प्रज्ञा नभएको हुँदैन है। त्यसैले धर्मलाई आत्मसात गर्ने हो भने शीलले, आचरणले युक्त हुनुपर्छ। समाधि यानि कि एकाग्रता हैन, मनलाई एकाग्रता गर्ने जुन स्वभाव छ त्यो एकाग्रता वृद्धि गर्दै लानुपर्छ। अर्को प्रज्ञा। प्रज्ञा भनेको के? प्रज्ञा भनेको शरीरको स्वभाव, मनको स्वभावलाई बुझ्दै जानु, ती स्वभावलाई आफूले नै अनुभव गर्दै जानु। यी 3 चरण धर्मका छन्। अनि यी 3 चरण एकदमै एक आपसमा सम्बन्ध छ।
कसैले म सील मात्र पालना गर्छु, म समाधि प्रज्ञा गर्दिनँ भनेमा उसले पनि धर्मको पुरा चरणलाई पार गरेको हुन्न। कसैले सील किन चाहियो, समाधिमा मात्र बसे भइहाल्यो नि भनेमा सील बिनाको समाधि समाधि हुन्न। कसैले सील किन कुरा गर्ने, समाधि किन कुरा गर्ने, एकैचोटि तप हैन, एकैचोटि माथिको चरण प्रज्ञाको अभ्यास गर्ने भनेमा त्यो व्यक्तिले प्रज्ञाको अभ्यास गर्न सकिन्न। त्यसैले उसले सबभन्दा पहिला सील एकदमै आचरण गर्नुपर्छ। बलियो सीलले समाधि बलियो हुन्छ, समाधि बलियो भएमा प्रज्ञा बलियो हुन्छ। यसरी धर्मका यी 3 चरण अभ्यास गर्नु नितान्त आवश्यक छ। त्यसपछि मात्र त्यो व्यक्ति साँच्चै धार्मिक व्यक्ति बन्छ। अब सील भनेको के त? सील भनेको शीलन वा शीतलको अर्थमा सील हो। शीलन भनेको के? शान्त हुने। अनि शीतल भनेको के? शीतल हुने है। जसले सील पालना गर्छ उसको मन के हुन्छ त? उसलाई शीतल हुन्छ रे अनि शान्त मन हुन्छ रे। त्यसैले सीललाई शीलन वा शीतलको अर्थमा सील भनेको। अर्को छ सील भनेको शिर जस्तो है। जस्तो हाम्रो शरीरमा यो टाउको भएन भने शरीरको कति मूल्य हुन्छ? मूल्य हुन्छ र? कहाँ हुनु र, हैन त? किन? किनभनेदेखि हाम्रा जुन प्रमुख इन्द्रियहरू आँखा, नाक, कान, मुख यो त कहाँ छ? टाउकोमै पर्छ, हैन त? त्यसैले यो चाहिँ टाउकोको महत्त्व धेरै छ हाम्रो शरीरमा। यदि टाउकै छैन भने के महत्त्व छ र? त्यो शरीर त शरीरै नै होइन। त्यो जस्तै जो व्यक्ति, जो मान्छेमा सील छैन ऊ कस्तो त? टाउको नभएको मान्छे सरह हुन्छ। भनेपछि सील कति आवश्यक छ त? एकदमै आवश्यक छ। अब सील कति प्रकारको छन् त? के हो त त्यो पालना गर्नुपर्ने सील? भन्छ सील धेरै प्रकारका छन्। तर अहिले चाहिँ हाम्रो चल्दै आएको भनेको समाजमा चलेको के? पञ्चशील हैन। पञ्चशील भनेपछि यो जुन जुन धार्मिक सङ्घ संस्थामा आबद्ध, चाहे त बुद्ध धर्मको होस्, हिन्दू धर्मको होस्, क्रिस्चियनको होस्, हैन, जुनसुकै धर्ममा के छ भनेदेखि त्यो राम्रो आचरण होला। पञ्चशील भन्ने उनीहरूको चाहिँ त्यो त्यस्तै चाहिँ शब्द नहोला, वाक्य नहोला, तर उनीहरू कहाँ पनि हुन्छन् नै। त्यसैले एउटा पञ्चशील, पञ्च भनेको 5, शील भनेको आचरण। अनि अर्को छ त्योभन्दा राम्ररी पालना गर्न मन लाग्यो भने उसले के गर्ने त? अष्टशील अभ्यास गर्ने। त्योभन्दा पनि उच्च पालना गर्न मन लाग्यो भने दशशील पालना गर्ने। त्योभन्दा पनि माथि जान मन लाग्यो भने छन्, धेरै छन्, धुटङ्गशील छन् है। एकदमै अझ पालना गर्न मन लाग्यो भने इन्द्रिय संवरशील छन्, आजीवोत्थमकशील छन्, धेरै प्रकारका शील छन्। तर ती धेरै प्रकारका शीलहरू के गृहस्थ जीवनमा प्रयोग गर्न सकिन्छ? गृहस्थहरूको लागि चाहिँ त्यो ठिक छ र? हामी गर्न सक्छौँ र? सक्दैनौँ। त्यसैले गृहस्थहरूको लागि भगवान बुद्धले गृहस्थशील पञ्चशीललाई नै जोड दिनुभएको चाहिँ छ है। अब जो साधु सन्यासी छन् वा प्रवजित छन् उनीहरूले पञ्चशील मात्र होइन, उनीहरू त धर्ममै जीवन अर्पण गरेको हुनाले उनीहरूले अरू शील पनि क्रमशः वृद्धि गर्दै लान्छन्। अनि शीलद्वारा नै समाजमा अरूहरूले विश्वास गर्छन्। तपाईँहरू नि भन्नुहोस् न, एउटा गृहस्थलाई विश्वास र प्रवजितलाई विश्वासमा कति बढी विश्वास गर्छ? जरुर प्रवजितलाई। त्यो गृहस्थले सत्य भनेको हुन सक्छ, तर प्रवजितले जस्तो उसलाई विश्वास गरिन्न। तसर्थ किन त भनेदेखि प्रवजितमा शील छ। त्यसैले यो प्रवजित व्यक्तिले पक्कै पनि सत्य भन्यो होला भन्ने चाहिँ विश्वास गर्छन्। त्यो कारणले गर्दाखेरि शीलको महत्त्व धेरै छ। अनि एउटा यसमा चाहिँ उदाहरण के लिन सकिन्छ भनेदेखि यो पनि अब बुद्धकालीन अवस्था हो है। अहिले पनि धेरै उदाहरण त तपाईँले चाहिँ आफ्नो घर व्यवहारमा त यत्र तत्र त देख्नै सक्छौँ। तर बुद्धकालीन घटना भनेको त प्रायः जसो हामी चाहिँ
हेर्दैनौँ नि है। त्यसैले बुद्धकालीन एउटा घटना छ। त्यो बेला एउटा चाहिँ पुरोहित हैन, पुरोहित भनेपछि राजाले विश्वास गरिराखेको, राजालाई सल्लाह दिने एउटा पुरोहित ब्राह्मण थियो रे। अनि त्यो पुरोहित ब्राह्मण एकदम सिलवान पनि छ, अनि 3 वेद पनि पारङ्गत छ। अनि त्यसपछि त्यो व्यक्तिलाई राजाले, जनताले एकदमै विश्वास गरिराखेको थियो। एक दिन त्यो पुरोहित ब्राह्मणलाई के लाग्यो भनेदेखि मलाई त सबैले क्या विश्वास गर्छन्, किन होला, म चाहिँ ब्राह्मण जात भएको हो कि, अथवा त्रिवेद पारङ्गत भएर हो कि, अथवा मैले पालन गरिरहेको जुन आचरण मेरो राम्रो भएर हो, एकचोटि जाँच्नु पर्यो भनेर उसको मनमा त्यस्तो लागेको रहेछ। तसर्थ उसले आफूलाई जाँच्न यो राजदरबार जाने ठाउँमा एउटा सुनको पसल चाहिँ रहेछ हैन। पहिला सुनको पसल भने सुनको सिक्काहरू चाहिँ राखिने भयो, अहिले चाहिँ यसलाई असर्फी भन्छन् क्या अरे हैन। अनि त्यसपछि त्यो पुरोहित ब्राह्मण त्यहाँ गयो, त्यो गएर त्यहाँ सुनको उसले चाहिँ राखिराखेको सिक्काहरूमध्ये एउटा सिक्का लियो अनि खुरुखुर गयो। त्यो पसलेलाई अचम्म त लाग्यो, किन होला आज पुरोहित ब्राह्मणलाई बाजेलाई के भएको यो, किन होला। तर पनि त्यो राम्रै मान्छे हो, अब भोलि फिर्ता दिन ल्याउँछन्, बाजा पर्सि फिर्ता दिन ल्याउँछन्, केही हुँदैन भन्ने हिसाबमा उसले केही पनि भनेन। अनि त्यसको 2-4 दिनपछि फेरि चाहिँ त्यहीँबाट जाँदा 2टा सिक्का सुनको लिएछ अरे। अनि 2टा सुनको सिक्का लिँदा पनि आज त 2टा लियो बा, किन होला, के पर्यो होला। अझ पनि पुरोहित ब्राह्मणलाई बोलाएर सोध्ने उसको आँट थिएन अरे। त्यसकारण उसले केही पनि भनेन, सायद यो नराम्रो मान्छे होइन, पक्कै पनि दिन्छन् भन्ने कुरा विश्वास लागेको थियो। अनि त्यस्तै 2-4 दिनपछि पुरोहित ब्राह्मणले त्यही पसलबाट अब चाहिँ एउटा होइन, 2टा होइन, 1 मुठी चाहिँ लियो। 1 मुठी लिएर जाँदाखेरि त्यो पसलेले ओहो के ताल हो यो पुरोहित ब्राह्मण त बडा राजाले विश्वास गरिएको मान्छे, जनताले विश्वास गरिएको मान्छे, त्यसैले चाहिँ मैले चाहिँ सायद अब फिर्ता दिन ल्याउँछन् भन्ने हिसाबमा केही नभनेको, कस्तो रहेछ यो, अब त म सहन्न, राजाको पुरोहित भए उही होस् भनेर पछि दौडेर पुरोहित ब्राह्मणज्यू तपाईँ त कस्तो मान्छे रहेछ, चोर पो रहेछ भनेर उसले चाहिँ चोर आयो मेरो असल्फीहरू चाहिँ चोरेर लग्यो भनेर एकदमै ठुलो स्वरले चिच्चायो। किनभने पुरोहित अगाडि नै थियो, धेरै अगाडि। त्यसपछि मान्छेहरू चाहिँ आयो, कसले भन्दाखेरि ओ त्यो पुरोहित ब्राह्मणले हो भने चाहिँ सबले चाहिँ मिलेर त्यो पुरोहित ब्राह्मणलाई समातेर त्यो पसले कहाँ ल्याएपछि पसलेले हेर्नुहोस् तपाईँले एउटा सिक्का चोर्नुभयो अस्ति, त्यसपछि 2टा चोर्नुभयो, मैले केही भनिनँ, किनभने तपाईँ त राजाले विश्वास गरेको मान्छे, पक्कै पनि फिर्ता दिन ल्याउँछन् भन्ने हिसाबमा आज त तपाईँले 1 मुठी नै लिनुभयो, म त तपाईँ चाहिँ राम्रो मान्छे भनेर विचार गरेको होइन रहेछ। त्यसैले अब हामी सबजनाले समातेर यसलाई कहाँ लगाउँ, राजाको समक्ष लगाउँ भनेर सबजनाले समातेर लगेपछि राजालाई पनि गजब लाग्यो हैन। उनीहरूको आवाज यो चोर हो आदि इत्यादि भन्दाखेरि अचम्मै भयो, यो त पुरोहित ब्राह्मणले त चोर्नु नपर्ने हो, किन यसरी चाहिँ यिनीहरू भन्छन्, साँच्चै हो र पुरोहित ब्राह्मणले चोरेको, तिमीहरूले पो अनर्थ गर्न लागेको थिए भन्दाखेरि पुरोहित ब्राह्मण आफैले महाराज मैले चोरेको हो, मैले नै हो भनेर त्यो उसको त हातमा त छ नि त देखाएपछि राजा पनि गजब, महाराजलाई रिस पनि उठ्यो। यति विश्वास गरेको पुरोहितले चोर्दा के भयो, बेइज्जतै भयो। पुरोहितको मात्र बेइज्जत होइन, राजाको समेत बेइज्जत भयो त्यहाँ, किनभने कस्तो मान्छेलाई विश्वास गरेको भयो नि त। अनि राजाले ओहो तपाईँ त एकदमै विश्वास गर्न लायककै पुरोहित होइन रहेछ, मैले त विश्वास गर्न लायकको भनेर पो पुरोहित पोस्टमा राखेको, अब यो त एकदमै नलायक मान्छे रहेछ, अब चाहिँ राजदण्ड दिन्छु भनेर राजाले दण्ड सुनाउन लाग्दाखेरि पुरोहित ब्राह्मणले महाराज भयो मैले बुझेँ भनेर भनेपछि के बुझ्यो तिमीले भन्दाखेरि राजालाई पनि रिस उठ्यो। भन्दाखेरि पुरोहित ब्राह्मणले महाराज मलाई तपाईँले यति राम्रो पोस्ट दिनुभएको छ हैन, मलाई तपाईँले चाहिँ यसरी सम्मान गर्नुभएको छ, यो किन होला, तपाईँले मात्र होइन जनताले पनि मलाई यस्तो विश्वास गरेको छ, म ब्राह्मण भएर हो कि,
मैले त्रिवेद पारङ्गत गरेकोले हो कि मेरो आचरण राम्रो भएर हो कि त्यो एकचोटि जाँच्न मन लागेको थियो महाराज। मैले चाहिँ आज जाँचेँ, मैले थाहा भयो म चाहिँ ब्राह्मण भएर मलाई चाहिँ मानेको होइन, म चाहिँ त्रिवेद जानेकोले पनि मानेको होइन रहेछ। ममा के रहेछ त? शील, होइन, मेरो आचरण राम्रो भएकोले मलाई मानेको भन्ने कुरा थाहा पायो महाराज। मैले चाहिँ बुझेँ, त्यसैले म गृहस्थ भएर यो शीललाई धेरै वृद्धि गर्न सक्दिनँ महाराज। मलाई बिदा दिनुहोस् महाराज, म भिक्षु बन्छु, शीललाई अझ म वृद्धि गर्दै जान्छु महाराज। यही चाहिँ जाँच्नलाई गरेको मैले बुझेँ, मलाई बिदा दिनुहोस् भनेर त्यो पुरोहित ब्राह्मण राजाबाट बिदा भएर ऊ चाहिँ भिक्षु बन्न गए। भनेपछि शीलको महत्त्व के छ त? एकदमै रहेछ होइन त? शीलको महत्त्व त ओहो अचम्मैकै रहेछ। त्यो कारणले गर्दाखेरि हामीले शीललाई, आचरणलाई राम्रो बनायौँ भने एकदमै राम्रो हुन्छ। हाम्रो देशमा पनि विभिन्न कानुनहरू छन् होइन त? सर्वप्रथम त कानुनमा के गर्नु पर्ला? पञ्चशील, होइन? अनि अफिसहरूमा के गर्नु पर्ला? पञ्चशील, होइन? एकदमै कडिका साथ यसलाई पालना गर्नुपर्छ भनेर नियम बनाइदिएको भए के हुन्छ? विभिन्न चाहिन्छ, भ्रष्टाचार बढ्छ र बढ्दैन थियो होइन त? यसरी हामीले खोइ हाम्रो देशमा बुद्धको जन्मस्थान हो, अनि बुद्धका यी उपदेशलाई खोइ कहिले हामीले व्यवहार गर्ने? हामी चाहिँ एकदमै शान्ति नायक भनेर उहाँको गुणगान गर्छौँ, प्रशंसा गर्छौँ, तर त्यो गुणगान र प्रशंसा ठिक छैन, होइन कि? त्यो गुणगान र प्रशंसाले हाम्रो जीवनमा केही हुँदैन। त्यसैले हामीले बुद्धले दिनुभएको उपदेशलाई राम्रो छ मात्र होइन, त्यसलाई आचरण गर्नु पर्यो, अनि मात्र यसले साँच्चै हामी बुद्धका होइन आफन्त हौँ, बुद्ध जन्मनु भएको देशका बासिन्दा हौँ भनेर गर्व गर्ने त्यहाँ चाहिँ ठाउँ हुन्छ, होइन र? ल अब त्यसपछि हामी शीलपछि हामी कहाँ लाग्नु पर्यो? समाधि। धर्मको दोस्रो चरण भनेको समाधि। समाधि भनेको के त? समाधि भनेको एकाग्रता, होइन? एउटै आलम्बन अथवा विषय, एउटै विषयमा चित्तलाई फोकस गर्नु, के चित्तलाई लगाव गर्नु, चित्तलाई लगाउनु, त्यसलाई चाहिँ के भन्छ? समाधि भनिन्छ है। अनि यो समाधि कति प्रकारका छन् त भनेदेखि समाधि जम्मा भगवान बुद्धले बताउनु भएको अनुसार 40 प्रकारका छन्। यी 40 प्रकारका उपायमध्ये कुनै एउटा उपायले हामीले चित्तलाई के गर्न सक्छौँ? कन्सन्ट्रेट भन्छौँ होइन? एउटैमा हामीले चाहिँ बारम्बार त्यही लगाउँदाखेरि त्यो चाहिँ त्यसबारे राम्ररी स्पष्टसँग देख्न सक्ने, हेर्न सक्ने हुन्छ नि त। त्यो लगावलाई चाहिँ हामी के भन्छौँ? समाधि। कति प्रकारका छन् त? 40। अनि ती 40 प्रकारका समाधिहरू के हुन् त भनेदेखि कसिन ध्यान 10 वटा है। कसिन ध्यान भनेको अब यहाँ त सबै कुरा बताइराख्नु त सक्दिनँ है। तपाईँले चाहिँ यसको विस्तृत रूपमा जान्ने इच्छा छ भने विशुद्धि मार्ग भन्ने बुक पढ्नुहोस्, त्यसमा एकदमै विस्तृत रूपमा चाहिँ लेखिराखेको छ। कसिन ध्यान भनेको पृथ्वी कसिन, आफू कसिन आदि 10 वटा छन्। भन्नेको मतलब माटोलाई हेरेर मनलाई कन्सन्ट्रेट गर्ने, यो लाइट प्रकाशलाई हेरेर होइन, पानीलाई हेरेर मनलाई चाहिँ एकाग्र गर्ने हो होइन। त्यो चाहिँ जम्मा 10 प्रकारका छन्। 10 प्रकारमध्ये एउटा प्रकारको चाहिँ हामीले चाहिँ आफूलाई जुन चाहिँ चरित्रसँग ठिक छ त्यो गर्ने हो। अर्को चाहिँ अनुस्मृति। अनुस्मृति भनेको याद गर्ने के है, जस्तो बुद्धलाई याद गर्ने होइन, कसैले देवी देवतालाई याद गर्छ, कसैलाई ओम भनेर याद गर्छन्, कसैले शिव याद गर्छन्, कसैले जेसस क्राइस्ट होइन। त्यो जेस कसैलाई चाहिँ याद गरेर त्यसमा मनलाई चाहिँ लगाउनु, के लगाव राख्नु, त्यसलाई चाहिँ अनुस्मृति भनिन्छ है। त्यो कतिवटा छन्? त्यो पनि 10 वटा छन्। अब 10 कति भयो? 20 भयो। अर्को छ अशुभ ध्यान, 10 वटा छन्। अशुभ भनेको हामी अहिले राम्रो छौँ तर हामी चाहिँ मरणबाट हाम्रो शरीर कस्तो हुन्छ होइन, पहिलो भएर जान्छ अथवा टम्म फुल्छ, त्यो जुन चाहिँ यो अशुभ होइन त्यो हेरेर हामीले ध्यान गर्नु। हाम्रो शरीर बाहिरबाट हेर्दा क्या राम्रो छ नि त होइन, तर यही कुरालाई हामीले चाहिँ यो छाला एकचोटि उगारेर हेऱ्यो भने के हुन्छ? राम्रो हुन्छ। भित्र हाम्रो शरीरमा त के छन्? मलमूत्र यहाँ त्यहाँ फोहोर सबै भित्र राखेर
त्यहाँ छोपिरहेको जस्तो भयो नि त। त्यसैले अशुभ भनेको आफ्नो शरीर नराम्रो छ भनेर नराम्रोलाई विचार गरेर ध्यान गर्नु चाहिँ अशुभ ध्यान। त्यो कतिवटा छन् रे? 10। अब कति भयो? 30 भयो होइन। अनि अरूप ध्यान 4 वटा। त्यो अरूप भुवन अरूप ब्रह्मलोक जाने ध्यान छ नि, अरूप ब्रह्मलोकमा जाने अरूप ध्यान 4 वटा। अनि अर्को छ मैत्री करुणा मुदिता उपेक्षा। यसलाई चटु ब्रह्म विहार भन्छ होइन। ब्रह्माहरूले अभ्यास गर्ने, जुन अभ्यास गरेर ब्रह्मलोक जान सकिन्छ न, त्यो ध्यान 4 वटा छन्। यसलाई ब्रह्म विहार भन्छ। ब्रह्म विहार 4 वटा। अब कतिवटा बाँकी छन्? 2टा बाँकी छन् है। त्यो 10 10 10 30 अनि ब्रह्म विहार 4 अरूप ध्यान 4 भनेपछि अब 2टा बाँकी छन्। अनि एउटा के त भनेदेखि आहार र प्रतिकूल संज्ञा। जुन हामीले खायौँ नि त्यो आहार होइन, त्यो आहारलाई हामीले उल्टाबाट हामीले चाहिँ हाम्रो राम्रो बनाउनलाई होइन, स्वस्थ बनाउनलाई हामी खाने भनेर सोचिरहेको, तर यो आहार प्रतिकूल संज्ञा ध्यान बस्दाखेरि ठ्याक्कै त्यसलाई उल्टा। यो आहार हामीले खाँदा हाम्रो मुखका रियाल ग्रन्थीबाट रियाल निस्किन्छ अनि दाँतले चपाउँदा त्यो खान कस्तो हुन्छ? राम्रो हुन्छ? त्यो कस्तो अब त हेर्दै घिनलाग्दो हुन्छ होइन। त्यस्ता घिनलाग्दो कुरा चाहिँ हामीले खाइरहेको रहेछ होइन। अनि त्यो निल्दाखेरि त्यो विभिन्न चाहिँ ग्रन्थीहरूले त्यो सोच्छ नि त होइन। त्यो सोच्दा के हुन्छ? त्यो सोच्दा भोलिपल्ट त हामी कहाँ जान्छौँ? टोयलेट। खाएको के हो? हामीले क्या मिठो मिठो खानेकुरा खाएको, भोलिपल्ट हाम्रो चाहिँ टोयलेट जाँदा बडा राम्रो आयो हो। त्यसैले आहार र प्रतिकूल संज्ञा भनेको हामीले खाने आहार पनि के हो त? यस्तो नराम्रो भएर यसरी हुने रहेछ होइन भनेर हामीले चाहिँ यो आहार प्रतिकूल आहारलाई उल्टा रूपमा भन्ने हो कि के हो, त्यो रूपमा चाहिँ विचार गरेर ध्यान गर्ने हो, ताकि खानेमा हाम्रो आसक्ति नहोस् भन्नलाई हो यो। अर्को चाहिँ धातु व ठान है, धातु व्यवस्थान ध्यान। धातु व्यवस्थान ध्यान भनेको के त भनेदेखि हाम्रो शरीर केले बनेको छ भन्छन् नि मान्छेहरू, चतुर महाभूत है। हामीलाई त अब धेरैलाई आउँछन् है। मान्छेहरू मरेपछि के हुन्छन् रे? माटो होइन, पृथ्वी माटोमा मिलेर जान्छ, हाम्रो चाहिँ पानीमा मिलेर जान्छ, अनि यो अग्नि होइन ताप अग्निमा मिलेर जान्छ, पृथ्वी आफू तेज वायुमा मिलेर जान्छ भनेर मान्छेले भन्छन् है होइन त। भन्न त सबैले जानेको छ नि त। अनि यो ध्यान भनेको के त भनेदेखि हाम्रो शरीरमा यो 4 महाभूत छन्। यी महाभूतलाई हामीले त्यसलाई आलम्बन गरेर त्यसमा चाहिँ चित्त चाहिँ लगाव राखेर त्यसमा एकाग्रता गरेर ध्यान गर्ने हो है। त्यो चाहिँ एउटा भनेपछि अब जम्मा कतिवटा भयो? 10 वटा कसिन, 10 वटा अनुस्मृति, 10 वटा अशुभ, अनि ब्रह्म विहार 4, अरूप ध्यान 4, आहार प्रतिकूल संज्ञा 1, अनि धातु व ठान 1। यसरी चाहिँ जम्मा 40 प्रकारका ध्यानहरू छन् जसलाई हामी समाधि भन्छौँ। यी 40 प्रकारका ध्यानमध्ये कुनै एउटा आफूले छान्ने अथवा आफ्नो चरित्रसँग कुन सुट हुन्छ त, कुन मिल्छ त भनेर हामीले चाहिँ छानेर ध्यान गर्न पाइन्छ है। त्यसैले यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चरित्र कस्तो छ, मलाई कुन ध्यान चाहिँ गर्दा ठिक्क हुन्छ भन्ने कुरा हेर्नको लागि पनि हामीले कुन बुक हेर्नुपर्छ रे? विशुद्धि मार्ग। त्यसमा एकदमै राम्ररी चाहिँ उल्लेख गरिएको चाहिँ छ। अब यसमा म एउटा यो समाधिले पनि प्रज्ञालाई एकदमै लाभ गर्नको लागि फाइदा गर्छ भन्ने एउटा चाहिँ उदाहरण चाहिँ तपाईलाई दिउँ। यसमा चाहिँ मैले शील समाधि प्रज्ञाले कसरी हामीले उच्च श्रेणीको धर्म गर्न सकिन्छ भन्ने एउटा म उदाहरण दिउँ। यो घटना पनि बुद्धकालीन नै घटना हो। पहिला भगवान बुद्धको पालामा बुद्धको उपदेश सुनेर धेरै गृहस्थहरू प्रवजित हुन गए रे। ती मध्ये एकजना गृहस्थ पनि उसलाई पनि प्रवजित हुन मन लाग्यो, किनभने गृह जन्जाल त छ नि जन्जाल। त्यसैले उसले घरबाट अनुमति लिएर ऊ भिक्षु बन्न गयो।
अनि भिक्षुक बन्न गइसकेपछि भिक्षुहरूको काम के हुन्छ? भगवानले सोध्नुहुन्छ रे, तिमी कुन बाटोमा जान्छौ? तिमी ग्रन्थ टुर अथवा पढ्नेतिर लाग्छौ कि विपस्सना टुर ध्यान भावना गर्नेतिर लाग्छौ भन्नुहुन्छ रे। अनि त्यो त आफूलाई कुन मन लाग्छ त्यसमा जाने हो। तर पनि बुद्धलाई के मनपर्छ रे? विपस्सना टुरमै उहाँ प्रशंसा गर्नुहुन्छ। अनि त्यो व्यक्तिले के भन्यो भनेदेखि भगवान म चाहिँ उमेर पनि गइसक्यो, त्यसैले म चाहिँ ग्रन्थ होइन, म बरु चाहिँ ध्यान भावनामा लाग्छु, मलाई ध्यान भावना सिकाइदिनुहोस् भनेर भन्यो अरे होइन। अनि त्यो व्यक्तिलाई भगवान बुद्धले ध्यान भावना गर्ने तरिका सिकाइदिनु भयो। अनि त्यो बेला वर्षावास हाम्रो भिक्षुहरूको प्रवजितहरूको 3 महिना 12 महिनामध्ये 3 महिना आफ्नो लागि चाहिँ अभ्यास गर्ने चाहिँ 3 महिना चाहिँ छ। यो 3 महिनालाई हामी वर्षावास वर्षायाममा एकै ठाउँमा बसेर आफ्नो लागि गरिने अभ्यास हो यो। अनि त्यही वर्षावासको अगाडि उसले त्यो ध्यान गर्ने तरिका सिक्यो। ध्यान गर्ने तरिका सिकिसकेपछि भगवान अब म कुनै अरण्य भनेको मान्छेहरू आवत जावत नभएको ठाउँ होइन, त्यहाँ चाहिँ गएर म चाहिँ ध्यान अभ्यास गर्छु भनेर बुद्धसँग बिदाबाजी गरी ऊ चाहिँ लाग्यो। अनि ऊ सहर हुँदै गाउँ हुँदै अनि अरण्यतिर चाहिँ लाग्यो। त्यसपछि एउटा चाहिँ आफूलाई ठिक्क हुने ठाउँ उसले चाहिँ रोजेर त्यो ठाउँमा आफू चाहिँ वर्षावास बस्ने निधो गर्यो। त्यसपछि के गरौँ, प्रवजितहरूलाई पनि त खानाको आवश्यक पर्छ, बाँच्नु त पर्यो। अनि उसले चाहिँ त्यस्तो ठाउँ रोज्यो जहाँबाट भिक्षाटन जान सजिलो छ। अनि ऊ त्यो ठाउँ अरण्यको त्यो कुनै एउटा ठाउँमा चाहिँ बास बस्यो। अनि ऊ चाहिँ बिहान आफ्नो नित्य कर्म ध्यान सिधिसकेपछि खानको लागि गाउँमा चाहिँ भिक्षाटन जान्थ्यो रे। अनि भिक्षाटनबाट फर्केर खानासाना खाए ऊ फेरि चाहिँ ध्यान अभ्यास गर्थ्यो। यसरी गरिराख्दा होइन अब प्रवजितहरूको चाहिँ खानेकुरा त कसमा भर पर्छ? गृहस्थहरूले दिनेमा भर पर्छ यो। त्यो कारणले गर्दाखेरि आफूले इच्छा अनुसार त खाने होइन। तसर्थ उसले पाएको आदि इत्यादि खानेकुरा खाँदा खाँदा उस वर्षावास नसिद्धिँदै उसलाई के भएछ भनेदेखि बिरामी भएछ। ऊ चाहिँ बिरामी भएपछि ऊ चाहिँ बिस्तारै बिस्तारै ऊ चाहिँ बिरामी बढ्दै गएर एकदमै बिरामी भयो। ऊ चाहिँ हिँडेर भिक्षाटन जान पनि ऊ नसक्ने अवस्थामा पर्यो अरे। त्यसपछि ऊ आफ्नै बासमा अब खानेकुरा बिना नै कति दिन त ऊ चाहिँ बित्यो। त्यसपछि ऊ आराम गरिसकेपछि धेरै दिन बाद उसलाई अलिकति मेरो शरीर त एकदमै मेरो चाहिँ अब क्लान्त भन्छौँ हामी होइन, हरट बा क्लान्त बा एकदमै विक कमजोर भइसकेको छ। अब खाइएन भने कुनै चिज मेरो शरीरमा गइएन भने मलाई त ध्यान बस्नु एकदमै गाह्रो हुने भयो। त्यसैले म बिस्तारै अब गाउँ जानु पर्ला भनेर बिस्तारै बिस्तारै चाहिँ सकी नसकी ऊ चाहिँ गाउँमा भिक्षाटनको लागि निस्किनु भयो। यसरी निस्केर अलि हिँड्दा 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 त्यो भिक्षुलाई रिङ्गटा लाग्यो रे है, एकदमै रिङ्गटा लाग्यो। अनि धलमल्ल भयो। त्यसपछि ऊ चाहिँ ओहो मलाई त कस्तो रिङ्गटा लाग्यो, म त एकछिन यो रुखको चाहिँ तल होइन फेदमा चाहिँ आराम गर्छु भनेर त्यहाँ विश्राम गर्दाखेरि त्यो रुख त ठ्याक्कै आँपको रुख रहेछ अरे होइन। अनि ऊ त्यसमा बस्दाखेरि त्यो उसको हल्लाइले होइन उसको त्यो शरीरले आँपको रुख हल्लिएर केही आँप त झर्यो। अनि उसलाई चाहिँ ए आँप त झर्यो, म आँप टिपेर खाऊँ भन्ने मनमा लाग्यो रे है। अनि गइसकेको हातलाई नै उसले चाहिँ तान्यो, ए म त भिक्षु नि, यो नदिइकन मैले खान मिल्छ? यो आँप त यो अरण्यको होइन भनेको मतलब चाहिँ त्यसै आएको होइन, यो त कसैको बगैँचामा रोपिरहेको आँप हो। त्यो बगैँचा मालिकको चाहिँ अधिकारको चिज मैले खाएमा के हुन्छ? मेरो सिल बिग्रिन्छ कि बिग्रिन्न? कुन सिल बिग्रियो रे? अदिना दाना होइन, नदिइकन खाने अथवा चोरी काम जस्तो भयो। यो त मेरो सिल बिग्रिन्छ। सिल बिग्रेको मान्छेले समाधि राम्रो हुन्छ? कहाँ हुनु र? ओहो म त खान्न बा, बरु म यही रुखमुनि होइन
आफ्नो प्राण गए पनि जाओस् तर म चाहिँ खान्न भनेर त्यही रुख चाहिँ छाडी त्यही रुखमा अडेस लाएरै ऊ चाहिँ त्यहाँ चाहिँ बसिराख्यो है। चलमपल पनि गर्न सकेन। त्यसपछि चाहिँ त्यहाँ चाहिँ केही समय बाद त्यो आँप बगैँचाको मालिक चाहिँ त्यहीँबाट त्यहाँ आयो। आएपछि त आफ्नो आँपको त्यो त्यहाँ चाहिँ एउटा भिक्षु उसले देख्यो। देखेपछि त यसो हेर्न जाँदाखेरि त ऊ चाहिँ अचेत भइसकेको रहेछ है। यसरी हेऱ्यो कस्तो कमजोर, ओहो यो भिक्षु त एकदमै कमजोर भयो बा भनेर उसले खसिराखेको आँट 4-5वटा होइन यसलाई चाहिँ आफूले चाहिँ त्यो निचोरेर होइन जुस जस्तो बनाएर भिक्षुलाई चाहिँ खुवाइदियो अरे। त्यति चाहिँ गइसकेपछि भिक्षुलाई बिस्तारै होस आएछ। होस आउँदाखेरि त त्यस्तो अनि चाहिँ होस आइसकेपछि त्यो मान्छेले भन्थे के गर्नुभएको तपाईँ, यति कमजोर भइसक्यो तपाईँ, यहाँ तल तल यतिका धेरै आँप चाहिँ खसिरहेको छ, एउटा दुईटा खाइदिएको भए तपाईँ यति कमजोर हुन्छ र, के गर्नुभएको भनेर न भन्दाखेरि भिक्षुले भन्नुभयो अरे है के गरौँ आँप त खसेको छ तर म खान सक्दिनँ। म किन भन्थे भन्दाखेरि किनभने यो त मेरो आँप होइन, मैले रोपिरहेको रुख होइन। यदि मैले त्यो आँप लिएर खाएँ भने मेरो त सिल बिग्रिन्छ होइन, बिग्रिन्छ मेरो सिल, त्यसैले म खान सक्दिनँ भनेपछि ओहो त्यो चाहिँ आँप बगैँचाको मालिकमा यति उसलाई चाहिँ पर्यो कि ओहो आफूको ज्यान नै बाजी राखेर होइन त्यो झरेको आँप सुद्धा नखाइकन सिल बिग्रिन्छ भनेर बरु ज्यान गए जाओस् म सिल बिगार्दिनँ भनेर सिललाई कस्तो दृढताका साथ यो भिक्षुले पालन गरेको। उसलाई त एकदमै भिक्षुप्रति अगाध श्रद्धा आयो अरे। अनि त्यसपछि भन्थे तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि म यही अरण्यको फलानु ठाउँ बस्छु भन्थे तपाईँ मेरो चाहिँ काँधमा होइन बस्नुहोस्, म तपाईँलाई बोकेर तपाईँको ठाउँसम्म पुर्याइदिन्छु अनि म दिन्नौ तपाईँलाई चाहिँ होइन तपाईँ भिक्षा त नआउनुहोस् एकदमै कमजोर छ, म ल्याइदिन्छु तपाईँको लागि भोजन भनेर उसले भिक्षुलाई आफ्नो काँध होइन आफ्नो चाहिँ पछाडि बोकी ऊ चाहिँ गयो। त्यो बेला भिक्षुलाई के भयो त, भिक्षुलाई यस्तो भयो ओहो यो मान्छे मेरो न दाइ हो न यो मेरो भाइ हो, मेरो यो चिनजानकै मान्छे हो, मेरो कोही पनि होइन यो, तर पनि त्यो मान्छेले मलाई होइन आँपको रस खुवाएर आफ्नै त्यहाँ चाहिँ होइन काँधमा चाहिँ पिठ्युमा बोकेर मलाई लगिराखेको छ। किन सिलको कारणले। ओहो सिल एकदमै आवश्यक रहेछ भनेर भिक्षुले के गर्यो त शिलानुस्मृति, अघि मैले अनुस्मृति 10वटा भनेको छ नि, त्यो अनुस्मृति 10वटामा एउटा अनुस्मृति शील अनुस्मृति हो। त्यो शीललाई ओहो शील भनेको कति अपार छ, ओहो शील कति महान छ, शील पालनले मलाई कति श्रद्धा राखेको, मेरो कोही पनि आफन्त नपरेकोले मलाई यति गरेको त केले शील। यो शीललाई उसले चाहिँ अनुस्मृति गर्दै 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 गयो रे। जाँदा जाँदा उसले शीलानुस्मृतिमा आफ्नो मनलाई लगाव गर्यो। यहाँ म चाहिँ समाधि भन्न चाहेको, यो चाहिँ समाधि हो। शीलमा उसले मनलाई यति तासेर शील सम्झिराख्यो होइन, सम्झिँदा त्यो मान्छे चाहिँ उसको पिठ्युमा बस्दा बस्दा आफ्नो जुन कुटी भन्छौँ हामी चाहिँ बासमा नपुग्दाखेरि नै उहाँ चाहिँ के भयो त मार्गफल लाभी भयो रे। भन्नेको मतलब त्यही पिठ्युमा बसेर शीललाई अनुस्मृति गरेर समाधि पक्ट भइसकेपछि उसले के गर्यो त यसैमा उसले विपस्सना गर्यो। विपस्सना भनेको के ध्यान भनेको चाहिँ यो शरीर होइन यो मन अनित्य छ। हाम्रो शरीरमा एउटा मन हुन्छ, यसलाई धर्मको भाषामा नाम भनिन्छ, अर्को भन्छ रूप भनेको शरीर। यो शरीरको अनित्यता मनको अनित्यतालाई उसले हेर्दै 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 जाँदा आफ्नो बास नपुग्दै ऊ अरहन्त भयो। ऊ भिक्षु धर्मको कुन चरणमा पुग्यो? अन्तिम चरण प्रज्ञा चरणमा होइन त। पहिला शील एउटा चरण,
त्यसपछि अर्को चरण समाधि, अर्को चरण प्रज्ञा। यसरी धर्मका 3 चरण भिक्षुले के गर्यो त? अभ्यास गर्दै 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 ऊ साँच्चै के भयो? उसको ब्रह्मचर्य अथवा धर्मचर्या पूर्ण भयो। यसरी भगवान बुद्धले धर्म भनेकै के हो त? आफू कसरी पार हुने, कसरी पार लाग्ने। यो पार लाग्न त मान्छेहरूले धेरै हैन, अब सङ्गीत गर्नुहुन्न भन्नेको त धारणा होइन, तर त्यो पनि राम्रो छ। त्यसको अलावा के पनि गर्नुपर्छ रे? धर्मका यी चरण हामीले एकदमै अभ्यास गर्नुपर्छ। शील, समाधि, प्रज्ञा। जसले धर्मका यी 3 चरणलाई अभ्यास गर्छन् ऊ साँच्चै साँच्चै के हुने भयो? धर्मात्मा हैन, र आफ्नो जन्म पनि साकार भयो। अब यस्तो व्यक्तिसँग साथ लाग्दा के हुन्छ? अघि त्यो मालिक उसको को हो र हैन? भिक्षुको त कोही होइन, तर पनि भिक्षुको शीलले गर्दाखेरि उसलाई के बनायो? ओहो, यस्तो भिक्षुलाई म चाहिँ केही गर्न पाएँ भने ओहो भन्ने भयो नि त, हैन त? हो, त्यसैले धर्मले मान्छेलाई के गर्छ त भनेदेखि राम्रो बनाउँछ, विश्वासको बनाउँछ, आफन्त बनाउँछ। त्यसैले त्यस्ता व्यक्तिहरूसँग मित्रता गाँस्यो भने, मित्र लगायो भने के हुन्छ? हाम्रो जीवन सार्थक हुन्न त? हुने नै भयो। त्यसैले हाम्रो जीवन सुखमय बनाउनलाई धन आवश्यक छ, जन आवश्यक छ, अर्को के आवश्यक छ रे? धर्म। बिना धर्म यो धन र जनले सुख शान्ति प्राप्त हुन सक्दैन। यसरी तपाईहरूलाई धनमित्र, जनमित्र, धर्ममित्रलाई सधैँ साथ राख्नुहोस्। यी 3वटा साथ राखेर आफ्नो जीवन यापन गरिदिनु भयो भने हामी साँच्चै मनुष्य भएर जन्मेको के भयो त? सार्थक भयो। आज हामीले बोडी टिभी मार्फत यहाँहरू सबैले धर्मदेशना सुनिदिनु भयो, खुसी नै लाग्यो। त्यो भन्दा पनि बढी के गर्नुहोस्? यो 3टा साथी। के साथी रे? धन साथी, धन कमाउनुहोस्, निर्धनी बन्नै हुँदैन। अर्को के रे? एक्लै के जिउने, के रमाइलो हुन्छ र? त्यसैले जनसाथी सधैँ साथ राख्नुहोस्। अनि अर्को विशेष के चाहिन्छ त? धर्म साथी। र धर्मका यी 3 चरण कहिले पनि नबिर्सनुहोस्। यी 3 चरणलाई आफूले अभ्यास गर्दै जानुहोस्। हाम्रो जीवन, तपाईँको जीवन एकदमै सार्थक हुन्छ भन्दै यो बोडी टिभी हेरिराख्नुभएका तपाईँहरू सम्पूर्ण दर्शक वर्गहरूलाई धेरै धेरै साधुवाद छ, मङ्गल मैत्री कामना छ। हामी सबैको जीवन सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। साथै यो जुन कोभिड-19बाट जुन यो रोग छ, यो रोग हामीमा नआओस् र रोगले ग्रसितहरू सबैलाई छिट्टै नै उनीहरूलाई पनि रोगबाट शान्त होस् र यो विश्वका जसले अनुसन्धान गरिरहेका छन् यो छिट्टै यसको औषधि बनोस् र सम्पूर्ण मानव समुदायलाई रोगबाट निर्मूल पार्न सकोस् भनेर कामना सहित आजको धर्मदेशना यही टुङ्ग्याउँछु। भवतु सब मङ्गलम।